हेलो गुड मर्निङ साथीहरू, वेलकम टु माई युट्युब च्यानल। अहिले चाहिँ हामी गुह्येश्वरी मन्दिर नजिकै छौँ। अहिले चाहिँ बिहानको 6 बजिसक्यो। आज चाहिँ हाम्रो यात्रा मत्स्य नारायण मन्दिरसम्म हुनेछ, जुन चाहिँ कीर्तिपुर नजिकै रहेको छ। अहिले चाहिँ हामी पशुपति क्षेत्र परिसर नजिकै छौँ। यहाँबाट चाहिँ लगभग 45 मिनट, आधी घन्टा 45 मिनट जति लाग्छ मन्दिर पुग्नलाई, मत्स्य नारायण पुग्नलाई। यो चाहिँ गौरी घाट हो। यहाँबाट चाहिँ पशुपति जाने भइहाल्यो। मत्स्य नारायण चाहिँ मलमासको समय पुरुषोत्तम महिनामा मेला लाग्ने गर्छ। अब 1 गतेसम्म लाग्छ असारको। अब लगभग आज 31 गते भयो, भोलिसम्म मात्र लाग्ने हो। 1 गतेबाट सकिन्छ। यो चाहिँ 3 वर्षमा एकचोटि लाग्ने मेला हो। अहिले चाहिँ बिहान चिसो मौसम छ, त्यस्तो जाडो पनि छैन, ठिक्क चिसो शीतल दिने मौसम छ। बिहान खाली भएर पनि हामीलाई धेरै समय चाहिँ लाग्दैन मन्दिर पुग्नलाई। लगभग आधी घन्टा जस्तो पनि पुगिन्छ होला। 6 साढे 6 बजेतिर मन्दिर पुगिन्छ होला। अहिले चाहिँ हामी कालो पुल आइपुग्यौँ। हामीले सम्पूर्ण बाटोको जानकारी हजुरहरूलाई दिँदै जानेछौँ। बुद्ध जन्मेको देशमा शान्तिको खोजी, कति राम्रो शब्द। हामी चाहिँ यहाँबाट यताबाट छिरौँ, सर्टकट बाटो खोज्दै जाने हो। स्पिड ब्रेकर पनि कति राखेको हो। यो बिग मार्ट पनि खोलिसक्यो। मन्दिर त अगाडि नै जाने भनेको समय नमिलेर लास्ट भए पनि पुग्ने भनेर जान लागेको। आज अब भोलि मात्र बाँकी छ। आज गएन भने अब भोलि त एकदम भिड हुन्छ होला। आज पनि भिड होला। अब अन्तिम टाइम भइसक्यो, त्यही भएर बिहानै जान खोजेको। बिहान भन्दै 6 बजिसक्यो, पुग्दा 6:30 पौने 7 भइसक्छ। त्यतिखेर त भक्तालुजनहरू पनि आइसक्नुहुन्छ। लाइन कति छ के छ हामी त्यही गरेर हेर्छौँ। बाटो चाहिँ एकदम खाली छ। बिहानै पसलहरू पनि खुलेको छैन, सबै बन्द छ। कुनै मात्र खुलिरहेको, एकदम खाली छ बाटो नि। अहिले चाहिँ हामी बाटो चलायौँ, त्यहाँ बनाउँदै गरे भएर बन्द छ। हामी त्यता नगइकन सिधै उता देब्रे छिरेर जान्छौँ। अब यहाँबाट चाहिँ हामी टक्क दाहिने छिरेर जान्छौँ। तरकारी बेच्ने काम भट्टाभट भइरहेको रहेछ। यो राष्ट्रिय सभागृह भयो। यो भयो हाम्रो टुडी खेल। हामी चाहिँ यताबाट छिर्छौँ साइड गेट धरहरा। हामी चाहिँ यहीँबाट सिधै छिरेर जान्छौँ। ट्याक्क लाइट पनि बल्यो, सिधा जान्छौँ धरहरालाई हेर्दै। धरहरा गाइस, वाउ। यो 72 सालको भूकम्पले भत्काएपछि बनाएको धरहरा हो यो चाहिँ। अहिले त जान दिइसक्यो, चढ्दा मिल्छ। हामी चाहिँ यताबाट छिरेर जान्छौँ तरकारीहरू बेच्ने। यतातिर चाहिँ यस्तै हुन्छ, बिहान तरकारी बेच्ने, बेलुका कपडाहरू बेच्ने, त्यस्तो हुन्छ पहिलेदेखिबाट। अहिले चाहिँ वर्ल्ड कप पनि चलिरहेछ। हामीले चाहिँ बिहान ब्राजिलको गेम हेरेर आएको, त्यही भएर नि ढिला भएको। वर्ल्ड कप त छुटाउनु भएन भनेर हामी चाहिँ अहिले ट्याक्क जय सीतेगलको मन्दिरमा आइपुग्यौँ। जय सीतेगलको मन्दिर हो। यहाँबाट ओह्रालो झरेर जाने हो। ठुलो स्पिड ब्रेकर अनि ठ्याक्क ओह्रालो छ। अलिक बिस्तारै जानुपर्छ, बाटो नि सानो हो। यहाँबाट यता चाहिँ बाइक मात्र जान मिल्छ, गाडी जान मिल्दैन। गाडीको लागि चाहिँ वान वे हो यो। हामी अहिले कालीमाटी आइपुग्यौँ। कालीमाटी एरिया हो यो। यहाँबाट चाहिँ हामी देब्रे छिर्छौँ, बल्कुतिर जान्छौँ। बल्कुबाट अनि टियु निक्लिएर अनि कीर्तिपुरको बाटो समातेर जान्छौँ। हामी चाहिँ त्यताबाट जान्छौँ। त्यता जानलाई धेरै ठाउँबाट मिल्छ, कलङ्कीबाट जान नि मिल्छ। हामी चाहिँ यताको बाटो लिन्छौँ।
मलाई चाहिँ यताबाट हिँडिरहेको बाटो भएर यतैबाट जाउँ भनेर हो। कलङ्कीबाट जाँदा पनि भयो। मेरो चाहिँ साउन्ड कस्तो आइरहेछ, एएनसी माइक होइन यो, साउन्ड हावा आइरहेको होला, एडजस्ट गरेर सुनिदिनु होला। अनि पछि म चाहिँ एउटा एएनसी माइक लिन्छु अनि बाहिरको साउन्ड आउँदैन। बेला बेलामा साउन्डले गर्दाखेरि पनि धोका दिइरहेछ मलाई। त्यो पनि मैले यसबाटै बनाइरहेको छु भिडियो चाहिँ। गाडी केरा लिएर हिँडिरहेछ ल। केराको रेट त अहिले छोइ नसक्नु भएको नि त। अहिलेको केरा भने सुन जस्तै हो कि महँगो। लाइट बले होइन, त्यही भएर अब हामी हेरेर सर्लक्क जान्छौँ। अहिले चाहिँ अलि घटे है रेट। यहाँबाट चाहिँ हामी देब्रे छिरेर जान्छौँ, उहाँबाट ट्यु निक्लिएर जाम हुन्थ्यो पुरै। अहिले फर्किने बेला नि जाम हुन्छ कि के हुन्छ, अहिले त खाली छ, आनन्दले हिँड्न पाहा। उहाँ गुम्बा देखिरहेको पहाडी। 2083 सालको मत्स्यनारायण मेलामा पाल्नु हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा कीर्तिपुर नगरपालिका हार्दिक स्वागत गर्दछ भनेर बोर्डै टाँस्या रहेछ। अब हामी यहाँबाट छिर्छौँ। मत्स्यनारायण हो। मत्स्यनारायण भनेको चाहिँ विष्णुको पहिलो अवतार हो। ट्यु युनिभर्सिटी चाहिँ त्यही हो। ट्यु क्रिकेट ग्राउन्ड चाहिँ यता छ, नेपालको इन्टरनेसनल क्रिकेट ग्राउन्ड ट्यु चाहिँ यहाँ छ। अलिकति माथिबाट देखिन्छ नजारा। एनपिएल चल्दा हामी मजाले हेर्ने ठाउँ यही हो। यता आएपछि त चिसो पनि हुन थाल्यो। अन्त यो कीर्तिपुर भनेकै चिसो एरिया हो। अब जति माथि गयो त्यति चिसो हुँदै जान्छ यता। यहाँबाट चाहिँ कीर्तिपुर मासतिर सुरु हुन्छ, गेट छ यहाँबाट। हामी चाहिँ यताबाट छिर्छौँ, यहाँबाट यता छिर्छौँ। चिया सागर। अहिले चिया पसलहरू पनि खतरा छ, नाम पनि खतरा, चिया पनि खतरा। यहाँबाट चाहिँ हामी मासतिर जान्छौँ। ठाउँ ठाउँमा बोर्ड राखेर छ, बोर्ड चाहिँ पुरै फर्किया छ। फेरि यसरी बोर्ड राखिदियो भने चाहिँ ट्र्याक्टर सोध्नु नि परेन, म्याप हेर्नु नि परेन, सजिलो हुन्छ जाने हेर्दा पनि। यी काठमाडौँ बस्ने मान्छेलाई त गाह्रो हुन्छ। नारायण जाने यताबाट जाने हो हामी चाहिँ। हजुरहरू पनि भिडियो हेरेर आउनुहुन्छ भने भिडियोमा सम्पूर्ण बाटोको विवरणहरू हजुरलाई भनिदिएका छौँ। जाने बाटो सबै भनिदिएको छ, यो भिडियो हेरेर आउन नि सक्नुहुन्छ। अब यो मेला सकियो भने पनि मत्स्यनारायणको बेला अरू बेला पनि जान मिल्छ। यही टाइममा जानुपर्छ भन्ने छैन, पछि आउँदाखेरि पनि हजुरहरूले हेरेर जानलाई सजिलो हुन्छ। म चाहिँ फेरि वर्ल्ड कपमा अर्जेन्टिनाको सपोर्ट भएर अर्जेन्टिनाको जर्सी मात्र लाएर हिँडेको, त्यही भएर नि जाडो भइन्छ, ज्याकेट लाएको छैन, त्यही भएर जाडो भएको हो। जाडो भयो नि शनि हो, अलिअलि चिसो जाडो गाह्रो हुन्छ मन्दिर जाँदा। हामीले चाहिँ त्यसलाई व्यवस्था गर्दै जाने हो।
यसरी बोर्ड राख्दैछ ठाउँ ठाउँमा। बोर्ड हेर्दै जाँदा नि सजिलो हुने रहेछ। माथिसँगै राख्दा भए त आनन्द हुन्छ, कसैलाई सुन्नु नि परेन। यहाँबाट धेरै टाढा होइन, मासतिर जङ्गल सुरु हुन थालिसक्यो। दर्शन गरेर आउनु भएको रहेछ बसमा। बिहान अहिले फर्किसक्नुभयो, कति बजे आएर दर्शन गरेर फर्किसक्नु भयो। जाम्दै जाउँ, जम यहाँबाट चाहिँ कता हो, तलतिर हो कि मासतिर हो? मासतिर हो, मन्दिर जाने मासतिर। दर्शन गरेर फर्किसक्नु भएको जस्तो छ। हामी पो ढिला भयो कि क्या हो? सबैजना दर्शन गरेर फर्के मात्रै देख्छु त। ओहो, हामी चाहिँ यतै अगाडि जान्छौँ मासतिरै। बिस्तारै जाउँ। यहाँबाट चाहिँ सबैजना मन्दिर दर्शन गर्न जाने गरेर आउनुभएको हुनुहुन्छ सबैजना। मत्स्यनारायणको पार्किङ यता छ, तर हामी मासतिरै जाउँ। मन्दिर जाने बाटो यताबाट बस पार्किङ भयो, यताबाट जाने हो मन्दिर चाहिँ। यहाँबाट गेट पनि छ, यहाँबाट जाने हो। अब मन्दिर लगभग नजिकै छ, यहाँबाट धेरै टाढा छैन, आइसक्यो। चाहिँ अगाडि जान्छौँ, अगाडि पनि पार्किङ होला। पार्किङ चाहिँ ठाउँ ठाउँमा लेखेर राख्दै रहेछ, पार्किङ यहाँ छ भनेर। यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी बेच्न पनि राखेको छ। यस्तो यहाँ राख्दै पनि हुनुहुन्छ। यहाँ यस्तो देखेपछि चाहिँ ट्याक्क मन्दिर नजिकै आइपुगे जस्तो फिल हुन्छ। हुनु पनि मन्दिर नजिकै हुने हो, यस्तो हुन चाहिँ राख्ने सबै त जाम छ जस्तो हो। ओहो, यहाँ त गाडी दुईवटा नहट्ने रहेछ, गाडी चाहिँ रोक्नुपर्ने रहेछ। बिहान भएर आउँदै होला, दिउँसो नि यस्तरी गाडी आएर जाम हुन थाल्यो भने त यहाँ त रोकै हुने रहेछ। ओ माई गड रहेछ नि त, यहाँ त गाडी चाहिँ छिटोन नदिनुपर्ने रहेछ। गाडी बाइक सबै उतै रोक्नुपर्ने रहेछ यो मेलाभरिलाई चाहिँ। यतैतिर राखेर जाने हो। अब यहीँ राखेर जाने हो अब हामी चाहिँ। मैले चाहिँ पार्किङ गर्दै अब। यो मन्दिर भगवान विष्णुको मत्स्य अर्थात् माछा अवतारसँग सम्बन्धित छ। प्राकृतिक पोखरीको बीचमा रहेको यो मन्दिर धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यहाँ दर्शन गर्नाले मनोकामना पुरा हुने, पाप नष्ट हुने र पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ।
मत्स्यनारायण मन्दिर काठमाडौँ उपत्यकाको पश्चिम दक्षिण क्षेत्रमा रहेको मत्स्य गाउँमा अवस्थित छ। मत्स्य गाउँ कीर्तिपुर नजिकै पर्ने एक पुरानो नेवार बस्ती हो। काठमाडौँको केन्द्रबाट करिब 7-8 किलोमिटर दूरीमा यो पवित्र स्थल अवस्थित रहेको छ। मत्स्यनारायण मन्दिरसँग जोडिएको कथा हिन्दू धर्मका प्राचीन ग्रन्थहरूसँग सम्बन्धित छ। धार्मिक कथा अनुसार प्राचीन समयमा राजा मनुले नदीमा स्नान गरिरहेको बेला एउटा सानो माछा भेटाए। त्यो माछा मर्न लागेको देखेर उनले घरमा ल्याई एउटा सानो भाँडामा राखे, तर भोलिपल्ट त्यो माछा असाध्यै ठुलो भयो। त्यसपछि मनुले त्यसलाई ठुलो भाँडामा राखे, फेरि त्यो पनि सानो भएपछि पोखरीमा सारियो। तर केही दिनमा माछा अझै विशाल बन्दै गयो। तब मनुले यो सामान्य माछा नभएको महसुस गरे। जब उनले माछालाई आफ्नो वास्तविक स्वरूप देखाउन आग्रह गरे, तब माछाबाट भगवान विष्णु प्रकट भएको धार्मिक विश्वास छ। भगवान विष्णुको यही मत्स्य अवतारको सम्झनामा राजा मनुले यस स्थानमा मन्दिर स्थापना गरेको मानिन्छ। हिन्दू धर्म अनुसार भगवान विष्णुले संसारको रक्षा गर्न 10 अवतार लिनुभएको थियो। ती 10 अवतार मध्ये पहिलो अवतार मत्स्य अर्थात् माछा अवतार हो। जब पृथ्वीमा महाप्रलय आउन लागेको थियो, तब भगवान विष्णुले मत्स्य रूप धारण गरी राजा मनुलाई जीवन र सृष्टि बचाउने ज्ञान दिनुभएको थियो भन्ने विश्वास गरिन्छ। यसैले मत्स्यनारायण भगवान विष्णुको मत्स्य अवतारको प्रतीकको रूपमा पूजा गरिन्छ। मत्स्यनारायण मन्दिरको सबभन्दा ठुलो विशेषता भनेको मन्दिरको वरिपरि रहेको पवित्र पोखरी हो। पोखरीको बीचमा रहेको मन्दिरले यहाँको वातावरणलाई अत्यन्त रमणीय बनाएको छ। पोखरीको पानी प्राकृतिक मुहानबाट आउने विश्वास गरिन्छ। धार्मिक मान्यता अनुसार यस पोखरीमा स्नान गर्दा पाप नष्ट हुने, शरीर र मन शुद्ध हुने तथा मनोकामना पूरा हुने विश्वास छ। मत्स्यनारायण मन्दिरको सबैभन्दा प्रसिद्ध पक्ष भनेको यहाँ लाग्ने विशाल मेला हो। हरेक 3 वर्षमा विशेष रूपमा आयोजना हुने मत्स्यनारायण मेलामा नेपालका विभिन्न जिल्लाबाट हजारौं भक्तजन सहभागी हुन्छन्। मेला अवधिभर भगवान विष्णुको विशेष पूजा, भजन, कीर्तन, धार्मिक अनुष्ठान तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिन्छ। यसरी मत्स्यनारायण मन्दिर केवल एउटा धार्मिक स्थल मात्र होइन, भगवान विष्णुको मत्स्य अवतारसँग जोडिएको आस्था, इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यको अनुपम सङ्गम हो। यदि तपाईँ काठमाडौँ उपत्यकाभित्रै धार्मिक तथा ऐतिहासिक स्थलको खोजीमा हुनुहुन्छ भने मत्स्यनारायण मन्दिर अवश्य भ्रमण गर्नुपर्ने स्थान हो। आजको भिडियो यहीसम्म। भिडियो मन परे लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। जय मत्स्यनारायण। धन्यवाद।